सपोज यो हाम्रो 2:1 भनेर हाम्रो साइड स्लोपको आयो भने के गर्नु पर्यो भन्दाखेरि त्यही हाम्रो 1 मिटर या 1 सेन्टिमिटर जति होस् ठीक छ 1 सेन्टिमिटर भर्टिकल जाँदाखेरि हाम्रो होरिजोन्टल चाहिँ कति गएको हुनु पर्यो 2 सेन्टिमिटर चाहिँ गएको हुनु पर्यो है ठीक छ यो जुन हाम्रो साइड स्लोप यो जुन रेसियो दिएको छ त्यसको मिनिङ चाहिँ त्यो हो है अब यसको हाम्रो अल्टिमेटली भनेको त त्यही हामीले भोल्युम निकाल्नु पर्ने हुन्छ अर्थवर्क गर्दाखेरि कति भोल्युम आयो भनेर निकाल्नु पर्ने हुन्छ अब त्यो भोल्युमको लागि कसरी गर्नु पर्यो भन्दाखेरि एरिया इन्टु लेन्थ गरेपछि भोल्युम आइहाल्छ ठीक छ अब यसको क्रस सेक्सन एरिया निकाल्नलाई मैले यसरी 3टा पोर्सनमा डिभाइड गरिदिएँ भने ठीक छ बिचको हाम्रो के भयो रेक्ट्याङ्गलको त हाम्रो एरिया बेस इन्टु हाइट गरेर रेक्ट्याङ्गलको एरिया आइहाल्छ ठीक छ अब त्यस्तै गरी यो साइडमा जुन दुईटा ट्रायङ्गल छ यो दुईटा ट्रायङ्गलको लागि के गर्नु पर्यो हाम्रो एउटा ट्रायङ्गलको एरिया भने कति हुन्छ र त्यही अब हाम्रो यो साइड स्लोप S:1 छ भने ठीक छ हाम्रो भर्टिकल D भर्टिकल 1 जाँदाखेरि हाम्रो होरिजोन्टल S जान्थ्यो भने चाहिँ हेर त हाम्रो भर्टिकल टोटल D गएको छ टोटल D भर्टिकल जाँदाखेरि हाम्रो होरिजोन्टल कति जानु पर्यो S/D जानु पर्यो है ठीक छ अब सिम्पल म्याथमेटिकल कुरा भइहाल्यो भनेपछि यसको बेस S/D आयो यसको बेस पनि S/D आयो भनेपछि यो ट्रायङ्गलको एरिया भनेको हाफ बेस इन्टु हाइट हुने भयो अब दुईटा ट्रायङ्गल छ त्यही भएर 2 टाइम्स त्यो ट्रायङ्गलको एरिया हुने भयो है एहे सरी यहाँ भित्र बिडी हुँदैन है भनेपछि त्यही हाम्रो रेक्ट्याङ्गलको एरिया भनेको बेस इन्टु हाइट भइहाल्यो र हाम्रो ट्रायङ्गलको भनेको हाफ बेस इन्टु हाइट भयो हाम्रो बेस भनेको S/D छ हाइट भनेको D छ भनेपछि हाफ इन्टु S/D² भयो हाम्रो दुईटा ट्रायङ्गल छ त्यही भएर 2 टाइम्स गर्दाखेरि हाम्रो अल्टिमेटली हाम्रो यो यस्तो ट्रापेजोइड क्रस सेक्सनको एरिया कति आउने भयो BD + SD² आउने भयो है र अब हाम्रो भोल्युम निकाल्नु छ भने त के गर्नु पर्यो त्यही क्रस सेक्सन एरिया इन्टु लेन्थ गरेपछि हाम्रो भोल्युम आउँछ है अब यो भनेको त एकदम कम्प्लिटली आइडियल केस भयो है ठीक छ अब आइडियल केस भनेको के हो भन्दाखेरि त्यही हाम्रो कटिङ फिलिङ जे गर्नु पर्ने सबैको एरिया कन्स्ट्यान्ट छ भन्ने टाइपको केस भयो है त्यो चाहिँ अब तर हाम्रो ठीक छ अब हामीले अब एक्चुअलीमा कटिङ फिलिङ गर्दाखेरि के हुन्छ भन्दाखेरि काहीँ धेरै उठेको काहीँ थोरै उठेको हुनसक्छ ठीक छ त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर त्यही सपोज यो हाम्रो यो A1 पोर्सन एउटा भयो अर्को A2 पोर्सन भयो है ठीक छ यसमा हेर त A1 कोमा हामीले फिलअप गर्नुपर्ने डेप्थ रिलेटिभली कम छ A2 मा के छ हेर त बढी छ नि त भनेपछि त हेर त अब यसको जस्तो ठीक छ ठ्याक्कै एउटै क्रस सेक्सन एरिया त हुँदैन नि त हाम्रो प्रत्येक सेक्सनमा के हुने भयो फरक क्रस सेक्सन एरिया हुने भयो फरक क्रस सेक्सन एरिया भएपछि के हुने भयो हेर त अब यसमा यो यहाँदेखि A1 देखि A2 सम्मको मलाई यति टोटल भोल्युम चाहियो भने ठीक छ अब A1 को एरिया लिने कि A2 को एरिया लिने भन्ने कुरा कन्फ्युजन आउँछ नि त ठीक छ हो अब यही कुरालाई के छ भन्दाखेरि चाहिँ हाम्रो 3टा मेथडबाट गर्न सकिन्छ है ठीक छ एउटा भनेको मिड एरिया मेथड भयो अर्को भनेको मिन एरिया मेथड या ट्रापेजोइड मेथड अर एभरेज एरिया इन्ड एरिया मेथड पनि भन्छ ठीक छ र अर्को भनेको चाहिँ प्रिज्मोइडल एरिया मेथड भनेर छ है ठीक छ अब मिड एरिया मेथडमा चाहिँ के गर्छ भन्दाखेरि ठीक छ यो ठ्याक्कै यो दुईटा बीचको ठ्याक्कै एउटा मिड पोर्सन चाहिँ लिन्छौँ है ठीक छ मिड पोर्सन लिएपछि अब यो जुन मिड पोर्सन छ मिड पोर्सनको यो जुन डेप्थ छ अब हाम्रो यो फर्मेसन विथ भनेको त बाटो कत्रो विथ बन्ने हो ठीक छ बाटो बन्ने विथ त हाम्रो सबैमा के हुन्छ सेम भइहाल्छ फरक हुने भनेको के हो यही डेप्थ फरक हुने हो है अब यहाँ D1 डेप्थ थियो यहाँ D2 डेप्थ थियो भने हामीले ठ्याक्कै बिचको पोर्सनमा लिएर हामीले D मिड भनेर राख्यौँ है अब त्यो D मिड चाहिँ कसरी निकाल्छ भन्दाखेरि चाहिँ यो दुईटाको एभरेजबाट निकाल्छौँ है ठीक छ D1 + D2/2 गरेपछि हाम्रो D मिड आयो भनेपछि हो यो मिडल पोर्सनको एरिया जति आउँछ त्यो मिडल पोर्सनको एरिया इन्टु लेन्थ गरेपछि हामी के गर्छौँ भोल्युम निकाल्न सक्छौँ भनेर मिड एरिया मेथडबाट चाहिँ यसरी गर्न सकिन्छ है ठीक छ अब मिड एरियामा त्यही हाम्रो भोल्युम भनेको त्यही मिडल पोर्सनको एरिया इन्टु लेन्थ गरिन्छ ठीक छ अब त्यो मिडल पोर्सनको एरिया निकाल्नको लागि फर्मुला यो भइहाल्यो जस्ट त्यसमा D को ठाउँमा चाहिँ हामी के युज गर्छौँ D मिडलको चाहिँ युज गर्छौँ है ठीक छ त्यस्तै गरी अर्को केस भनेको हाम्रो मिन एरिया मेथडमा चाहिँ के गर्छ भन्दाखेरि यो अगाडिको पोर्सनको एरिया र पछाडिको पोर्सनको एरियाको एभरेजलाई चाहिँ के गर्छौँ एभरेजबाट जुन एरिया आउँछ त्यसलाई मिन एरिया भनेर त्यसलाई चाहिँ लेन्थले मल्टिप्लाई गर्छौँ है ठीक छ अब अर्को हाम्रो भनेको चाहिँ प्रिज्मोइडल एरिया है अब यसको बारेमा तिमीले उता पहिला सर्वेमा पनि अलिअलि पढेको थियो होला ठीक छ प्रिज्मोइडल एरियामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो जुन मिडको एरिया चाहिँ यसलाई अलि बढी फोकस गरेर ठीक छ हामीले भोल्युम निकाल्दाखेरि चाहिँ
A1 + A2 भनेको चाहिँ अगाडि र पछाडिको एरियालाई समेसन गर्यो अनि बिचको एरियाको चाहिँ कति लियो 4 टाइम्स लियो है ठीक छ त्यो एभरेजलाई चाहिँ अलि बढी फोकस गरेर इन्टु L/6 गरेर ठीक छ हाम्रो प्रिजमोइडल मेथडमा चाहिँ यो फर्मुलाबाट चाहिँ हामी के गर्छौँ भोल्युम निकाल्छौँ है अब यसमा भनेको A1 भनेको हाम्रो यो अगाडिको पोर्सनको एरिया भइहाल्यो A2 भनेको पछाडिको पोर्सन एरिया भयो र A मिड भनेको हाम्रो त्यही मिडल पोर्सनको एरिया भयो है ठीक छ अब यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो मिड एरियाकोबाट चाहिँ सबसे एकदम मिनिमम क्वान्टिटी आउँछ ठीक छ मिन एरियाकोबाट चाहिँ हाम्रो म्याक्सिमम क्वान्टिटी आउँछ र यो प्रिजमोइडलकोले चाहिँ दुईटाको टेन्टेटिभ एभरेज जस्तो चाहिँ हामीलाई भ्यालु दिन्छ है अब हाम्रो एक्चुअल फिल्डमा त अन्डुलेसनहरू मजाले हुन्छ नि त त्यही भएर अब यो जुनसुकै मेथडबाट गरे पनि हाम्रो ठ्याक्कै एक्ज्याक्ट आउने भन्ने त भएन ठीक छ अब त्यही भएर अब हाम्रो कतिको एक्युरेटली गर्न अब हाम्रो फिल्डमा काम गर्दाखेरि अलिकति बढी निकाल्नु पर्छ कि अलिकति कम निकाल्नु पर्छ कि एभरेजतिर निकाल्नु पर्छ यो त अब पछि सोच्ने कुरा भइहाल्यो ठीक छ अब अहिले चाहिँ हाम्रो एक्जाममा अब कि एउटा मेथडबाट गर भनेर तोकेर दिन्छ या केही गरेन भने जुन मेथडबाट गर्दा नि फरक चाहिँ पर्दैन है ठीक छ ल यहाँसम्म केही कन्फ्युजन छ छैन भने यो कपी गरौँ है त यहाँसम्म भयो होइन सर मिड एरिया मेथडबाट एक्ज्याक्ट आउँछ अब एक्ज्याक्ट त कुनै मेथडबाट पनि आउँदैन किनकि अब त्यही त अब हाम्रो त यसरी हामीले एडजस्टमेन्ट गर्दाखेरि ठिक छ अब यहाँको एउटा क्रस सेक्सन भयो यहाँको एउटा क्रस सेक्सन भयो अब यहाँ बिचमा ठ्याक्कै अब यसरी स्ट्रेट लाइन हुँदैन नि त अब हाम्रो बाटोमा त अब खै त अब हाम्रो एक्चुअलमा त हेर त हाम्रो बाटो बनाउनु पर्ने जहाँ बनाउनु पर्ने छ ठिक छ त्यहाँ त अब यसरी हाम्रो अन्डुलेसन त मजाले आएको हुनसक्छ नि त ठिक छ अब त्यही भएर अब ठ्याक्कै हामीले मिड एरिया मेथड गर्दाखेरि पनि अब ठ्याक्कै यो पोर्सनको एरिया लिएर ठिक छ त्यही अनुसारले मल्टिप्लाई गरेर लिन्छ तर अब यहाँ त यसरी अन्डुलेसनहरू आइरहेको हुन्छ त्यही भएर अब ठ्याक्कै एक्ज्याक्टली जति हो त्यति त ठ्याक्कै त कुनै मेथडबाट पनि आउँदैन है तर अब सबसे प्रिसाइज चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ अब यो प्रिजमोइडल मेथड चाहिँ अलि अरूभन्दा चाहिँ अलिक प्रिसाइज हुन्छ भनेर भनिन्छ है अब ठ्याक्कै एक्ज्याक्ट त कुनैबाट नि आउँदैन किनकि हाम्रो एक्चुअल ग्राउन्डको नेचर त फरक परिहाल्छ अब त्यही अब हामीले यो जुन अब कति धेरै प्रिसाइज निकाल्ने भन्ने कुरा अब यो जुन लेन्थ कति धेरै डिस्टेन्स राखिन्छ त्यही अनुसारले कम प्रिसाइज आउने हो नि त एकदमै थोरै थोरै नजिक नजिक राख्यो भने अलिक बढी प्रिसाइज आउँछ धेरै धेरै लेन्थ राख्यो भने कम प्रिसाइज आउँछ है अब तर यो अहिले आजकल सबै सफ्टवेयरबाटै गरिहालिन्छ अब यसरी म्यानुअली चाहिँ अलिक गरिन्न त्यही भएर त्यस्तो
पछिको लागि त्यति टेन्सन नलिँदा हुन्छ। अब यसमा चाहिँ त्यही बेसिक कुरा अब कसरी कसरी क्वान्टिटीहरू निकालिन्छ त्यति मात्रै हेरेको हो। अब अहिले त्यही हाम्रो टोपो म्याप नै सर्वेको जुन डाटाहरू आउँछ त्यो डाटाहरू सबै अटोक्याडमा राखेर अनि अटोक्याडबाटै कटिङ फिलिङको भोल्युमहरू मजाले निकाल्न मिल्छ। अब जति एडभान्स सफ्टवेयर युज गरे त्यति नै थोरै थोरै त्यो जुन लेन्थ छ हाम्रो त्यति नै थोरै थोरै लेन्थकोहरू लिएर त्यति नै बढी क्यालकुलेट गरेर निकाल्छ, त्यही भएर त्यति नै बढी प्रिसाइज हुन्छ। अब यो चाहिँ जस्ट बेसिक आइडियाको लागि मात्रै छ। यहाँसम्म भएको भयो सर। अब तिमीहरूको कोर्स अलि भ्याउनु पर्ने छ। यो तिमीहरूलाई यो सार्नेवाला कुरा मेटेरियल चाहिँ अलि क्लासभन्दा अघिल्लो दिनै दिएर अनि त्यो कपी गरेर अनि भोलिपल्ट क्लासमा चाहिँ अलि छिटो लानु पर्ला कि के छ त्यस्तो गर्दा? फाइल अपलोड गरिदिनु सर, पछि सार्दा नि हुन्छ। क्लासमा भनिदिनु।
क्लासमा मात्रै भन्यो भने चाहिँ फेरि त्यो अलि सुनिन्छ सुन्दा सुन्दै त्यो अलिक कन्सन्ट्रेट चाहिँ हुँदैन कि अब त्यही भएर अब अगाडि तिमीहरूले कपी गरेको छौ भनेपछि अब त्यो लेख्दाखेरि कुन कुन कुरा कहाँबाट आयो भन्ने कुरा अलिकति आफूलाई जान्न इच्छा हुन्छ र क्लासमा यसरी पढाउँदाखेरि चाहिँ अनि त्यो कुरा चाहिँ क्लियर हुन्छ है। अब सिधै तिमीहरूलाई यो फाइलहरू सबै पछि अपलोड गरिदिन्छु। अहिले सुई क्लासमा चाहिँ अगाडि लग्यो भने चाहिँ त्यति फ्रुटफुल चाहिँ नहोला। त्यही भएर अब तिमीहरूको जुन क्लास हुन्छ क्लासको अघिल्लो दिन चाहिँ म अघिल्लो दिन बिहानतिर म फाइल अपलोड गरिदिन्छु। अनि त्यसपछि अनि नेक्स्ट क्लासमा आउँदाखेरि चाहिँ त्यो कपी गरेर लिएर आउनु है। हुन्छ सर। अब आजको क्लासलाई चाहिँ कपी गरौँ, नेक्स्ट क्लासदेखि त्यो गरौँला। यहाँसम्म भएको हो? ल भएको हो भने एउटा ओल्ड क्वेसन हेरौँ है त 2069 को। यसमा चाहिँ त्यही प्रिपेयर एन इस्टिमेट अफ अर्थवर्किङ कटिङ एन्ड फिलिङ अफ अ पोर्सन अफ अ रोड फ्रम द गिभन डाटा भनेर दिएको छ है। ठिक छ। अब यसमा के दिएको छ भन्दाखेरि हाम्रो रोडको विड्थ चाहिँ कतिको छ अरे 10 मिटरको छ अरे। हाम्रो कटिङमा चाहिँ साइड स्लोप कति छ अरे 1:5:1 को छ अरे। र हाम्रो फिलिङमा चाहिँ कति छ 2:1 को छ भनेर भनेको छ है। र अब हाम्रो चेनेज अनुसार है अब 0 किलोमिटर 0 30 मिटर 60 मिटर 90 मिटरमा चाहिँ मिटर भनेर छुटेछ नि त। यतिमा चाहिँ हाम्रो ग्राउन्ड लेभल चाहिँ यति छ भनेर दिएको छ। ठिक छ। र हाम्रो फर्मेसन लेभल भनेको चाहिँ के हो रोड चाहिँ कहाँ बनाउने भन्ने है। ठिक छ। रोड बन्ने लेभल चाहिँ हेर त 0 मिटरमा चाहिँ कतिमा छ अरे 100 मिटरमा छ भनेर भनेको छ। र त्यसपछि के भनेको छ हेर त डाउनवार्ड ग्रेडिङ इन 1:150 भनेको छ। भनेपछि
हेलो, मेरो आवाज आइरहेछ? छ सर। स्क्रिन सेयर भइरहेको छ कि छैन? छ सर। एउटा ओल्ड क्वेसन हेरौँ है त, 2069 को। यो तिमीहरूलाई 8 मार्क्समा सोधेको थियो, तिमीहरूको यसबाट त्यही 6 to 10 मार्क्समा सोध्छ है। अब यसमा चाहिँ त्यही अर्थवर्कको कटिङ र फिलिङमा कति कति हुन्छ त्यसको इस्टिमेट निकाल भनेको छ, ठिक छ। हामीलाई दिएको भनेको हाम्रो रोडको विथ, ठिक छ। हाम्रो जुन बाटो बन्छ बाटोको विथ कति छ अरे, 10 मिटरको छ अरे। कटिङमा हाम्रो कति छ अरे, 1.5:1 को छ अरे साइड स्लोप। फिलिङमा कति छ अरे, 2:1 को छ अरे है। र हाम्रो के अरे त के भनेको छ, डाउनवर्ड ग्रेडिङ 1/150 भनेर दिएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो जुन हाम्रो फर्मेसन लेभल जुन हाम्रो रोड बन्छ नि, हो रोडको चाहिँ हाम्रो ग्रेडिङ चाहिँ के छ अरे, रोड चाहिँ हाम्रो तलतिर गइरहेको छ अरे, र त्यसको स्लोप चाहिँ कति छ अरे, त्यही 1/150 भनेर भनेको छ है। भनेपछि त्यही 1 मिटर तल जाँदाखेरि हाम्रो 150 मिटर चाहिँ होरिजेन्टल जानु पर्यो भनेर भनेको है, ठिक छ। अनि हामीलाई क्वेसनले दिएको डाटा भनेको त्यही हाम्रो 0 मिटर, 30 मिटर, 60 मिटर, 90 मिटरमा चाहिँ हाम्रो यो ग्राउन्ड लेभल चाहिँ कति कतिको आरएलमा छ अरे, 102, 104, 103, 79 यस्तो आरएल छ अरे, ठिक छ। र हाम्रो फर्मेसन लेभल चाहिँ कतिको छ अरे, 0 मिटरमा चाहिँ हाम्रो 100 मिटरको छ अरे, र हाम्रो के छ अरे त्यसको चाहिँ डाउनवर्ड ग्रेडिङ भएर भनिरहेको छ, ठिक छ। भयो त यहाँ 100 हुने भयो भने चाहिँ यहाँ कति हुने भयो त, हाम्रो 100बाट कति घट्नु पर्यो हेर त, हाम्रो 30 मिटर गएको छ हेर त, हाम्रो 150 मिटर, ठिक छ। 150 मिटर होरिजेन्टल जाँदाखेरि भर्टिकल कति 1 मिटर जान्थ्यो भने हाम्रो 30 मिटर होरिजेन्टल जाँदाखेरि भर्टिकल कति जाने भयो, डिभाइड बाई 150 इन्टु 30 भनेपछि कति हुने भयो भनेपछि हाम्रो 1/5 चाहिँ हुने, 1/5 भनेपछि कति भयो, 0.2 ले चाहिँ के हुने भयो, घट्ने भयो हाम्रो। भनेपछि हेर त हाम्रो ग्रेडिङ कतिले घट्ने भयो, 0.2 मिटरले घट्दै तलतिर जाने भयो है। भनेपछि यहाँ हाम्रो 100 मिटर छ भनेपछि यता कति हुने भयो, 99.8 हुने भयो। त्यसपछि 99.6 हुने भयो, 99.4 भएर हाम्रो रोडको फर्मेसन लेभल चाहिँ त्यही अनुसारले घट्दै जाने भयो है। ल अब यसको सोल्युसन निकाल्दाखेरि है, ठिक छ। ल हाम्रो चेनेज त भइहाल्यो, यो हाम्रो ग्राउन्ड लेभल पनि भइहाल्यो, र फर्मेसन लेभल के भयो हाम्रो अघि निकालेको कुरा है, ठिक छ। हाम्रो डाउनवर्ड ग्रेडियन्ट कतिको भनेको छ, 1/150 छ भनेपछि हाम्रो एभ्री 30 मिटरमा चाहिँ कतिले घट्नु भयो, मेरो 0.2 मिटरले घट्दै जाने भयो है। भनेपछि मेरो यो फर्मेसन लेभलको मेरो रोडको लेभलको चाहिँ आरएल चाहिँ यति आउने भयो है। ल अब भनेपछि हेर त मेरो ग्राउन्ड लेभल चाहिँ 102 मा छ, अनि हाम्रो रोड चाहिँ कतिमा बनाउनु पर्ने छ, 100 मिटरको लेभलमा बनाउनु छ भनेपछि त हामीले के गर्नु पर्यो, काट्नु पर्यो नि त। भनेपछि कति काट्नु पर्यो, यो ग्राउन्ड लेभल माइनस हाम्रो रोडको फर्मेसन लेभल जति भयो त्यति काट्नु पर्यो नि। भनेपछि 2 मिटर चाहिँ हामीले कटिङ गर्नुपर्ने रहेछ है, हाम्रो जेरो चेन्ज भएको ठाउँमा। अब यो साइन भनेको चाहिँ तिमीहरूको यो मैले यहाँ कटिङलाई चाहिँ नेगेटिभ लेखिदिएको छु र फिलिङलाई चाहिँ पोजिटिभ लेखिदिएको छु है, ठिक छ। भनेपछि हाम्रो 0 मिटरमा चाहिँ हाम्रो 2 मिटर चाहिँ कटिङ गर्नुपर्ने भयो। त्यस्तै गरी 30 मिटरमा के छ र, त्यही हाम्रो 104 छ, अनि हाम्रो फर्मेसन लेभल चाहिँ 99.8 छ भनेपछि 4.2 हुने भयो। सिमिलरली 60 मिटरमा 3.4 हुने भयो। र अब 90 मिटरमा चाहिँ के रहेछ है, 99 रहेछ, हाम्रो कति छ फर्मेसन लेभल चाहिँ 99.4 छ भनेपछि हाम्रो रोड भन्दा के अरे हाम्रो यो जुन ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेस भन्दा हाम्रो बाटो त माथि बनाउनु पर्ने भयो नि हो। यतिखेर चाहिँ के गर्नुपर्ने रहेछ, फिलिङ गर्नुपर्ने रहेछ। त्यही भएर यता चाहिँ मैले पोजिटिभ राखेको छु है, ठिक छ। अब यो कुरा म एकैछिनमा है त। ल भनेपछि हाम्रो ग्राउन्ड प्रोफाइल हेर त, हाम्रो 0 मिटरमा लगभग हेर हाम्रो ग्राउन्ड प्रोफाइलको हाम्रो एल सेक्सन हेर्दाखेरि लगभग यस्तो थियो, ठिक छ। र हाम्रो रोड चाहिँ कसरी बनाउनु पर्ने थियो अरे, हाम्रो 0 मिटरमा चाहिँ 100 कति थियो, 0 मिटरमा चाहिँ हाम्रो 100 मिटरमा थियो, र हाम्रो डाउनवर्ड ग्रेडियन्ट 1:150 भनेपछि हेर त हाम्रो एक्चुअलमा फिल्डमा चाहिँ ग्राउन्ड यस्तो रहेछ, हाम्रो रोड चाहिँ के रहेछ यहाँ बनाउनु पर्ने रहेछ। भनेपछि हेर त यति पोर्सन हामीले के गर्नु पर्यो,
यति कट पोर्सनमा आयो र यति पोर्सन चाहिँ के हुनु पर्यो मेरो फिल गर्नुपर्ने भयो है ठीक छ। अब यहाँ कट र फिल गर्दाखेरि के छ भन्दाखेरि हेर त हाम्रो अब हामीले कटिङ र फिलिङको क्वान्टिटी त छुट्टै छुट्टै निकाल्नुपर्छ तर अब हामीले सिधै फर्मुला लाउँदाखेरि के हुन्छ भन्दाखेरि मेरो यो 0 देखि 30 मिटरसम्म त के छ हेर त दुईटै कट छ त्यही भएर केही फरक परेन 30 देखि 60 सम्म नि के छ हेर त कटिङ पोर्सनै छ केही फरक परेन तर 60 देखि 90 त के छ हेर त हाम्रो कट र फिल त के छ हेर त यति पोर्सन हाम्रो कट गर्नुपर्ने छ यति पोर्सन फिल गर्नुपर्ने छ नि त हो भनेपछि अब यसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ छुट्टाइदिनुपर्छ है कटिङ गर्ने पोर्सन यति छुट्टै गर्नुपर्छ र फिलिङ गर्ने पोर्सन यति छुट्टै निकाल्नुपर्छ है। अब त्यो कटिङ गर्ने र फिलिङ गर्ने ठ्याक्कै कहाँ छ भनेर निकाल्नको लागि ठिक छ। अब हाम्रो हेर त यहाँ हाम्रो कटिङ थियो यहाँ आएर के छ हाम्रो फिलिङ भएको छ नि त ठिक छ। भनेपछि हाम्रो 60 मिटरमा चाहिँ कति छ हेर त हाम्रो 3.4 मिटर माथि छ हाम्रो ग्राउन्ड लेभल यति काट्नुपर्ने छ र 90 मिटरमा चाहिँ कति छ हाम्रो 0.4 मिटर चाहिँ के रहेछ हाम्रो तल गएको छ फिल गर्नुपर्ने छ नि त हो भनेपछि अब यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स त मेरो 30 मिटर भइहाल्यो भनेपछि हाम्रो कहाँसम्म चाहिँ यो यति एक्स डिस्टेन्स चाहिँ कहाँ पर्छ भनेर निकाल्नको लागि हेर त सिमिलर ट्रायङ्गलबाट निकाल्न सकिन्छ। सिमिलर ट्रायङ्गल युज गरेर हेर मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले एक्स माने भने टोटल 30 थियो भनेपछि यो 30 माइनस एक्स भइहाल्यो भनेपछि सिमिलर ट्रायङ्गल युज गरेपछि हेर त हाम्रो x डिभाइड बाई 3.4 इक्वल्स टु हाम्रो 30 माइनस एक्स डिभाइड बाई 0.4 गरेपछि हेर त हाम्रो यो सिमिलर ट्रायङ्गलको फर्मुलाबाट हाम्रो x को भ्यालु आउँछ कि आउँदैन ठिक छ। भनेपछि हो यसरी ठ्याक्कै हाम्रो कटिङ र फिलिङ चाहिँ हाम्रो कुनै पनि पोर्सनमा यसरी इन्टरसेक्ट भएर बसेको छ भने चाहिँ कटिङ पोर्सन कति हो र फिलिङ पोर्सन कति हो चाहिँ त्यो चाहिँ छुट्टै निकालिदिनु पर्छ है। त्यो गरिसकेपछि अब कटिङ र फिलिङ आइसक्यो भनेपछि अब यो हाम्रो यो टेबलबाट चाहिँ हामी के गरौँ टोटल क्वान्टिटी कटिङ र फिलिङको कति क्वान्टिटी हो त्यो निकालौँ है त ठिक छ। अब सुरुमा मैले मिड एरिया मेथडबाट गर्न खोजेको छु ठिक छ। अब मिड एरिया मेथडले हाम्रो यो चेन्जेस त भइहाल्यो डेप्थ पनि भइहाल्यो यो यति डाटा र हाम्रो यति डाटा त हाम्रो क्वेसनमै दिएको छ है। र यहाँ हेर त यो जुन मैले एक्स्ट्रा यहाँ लेखेको छु नि हेर त यो चाहिँ के हो भन्दाखेरि त्यही हाम्रो यसरी यो जुन कटिङ र फिलिङ भएर ठ्याक्कै यो एउटा ठाउँमा चाहिँ के थियो र कटिङ र फिटिङ हाम्रो यसरी हाम्रो 30 मिटरको इन्टरभलमा बिचमा परेको थियो नि इन्टरसेक्सन भनेपछि हाम्रो 60 देखि 80 त्यो अघि जुन एक्स वाला हामीले सिमिलर ट्रायङ्गल आएर जुन फर्मुला निकालेको थियौँ ठिक छ हो त्यो फर्मुला युज गरेर एक्स को भ्यालु जति आयो त्यसमा मैले 60 जोडेपछि हेर त 86 मिटर 86.84 मिटरमा चाहिँ के हुने रहेछ मेरो ठ्याक्कै त्यो इन्टरसेक्सन हुने रहेछ है। भनेपछि हाम्रो 86.84 मिटरमा 0 हुने भयो भनेपछि यतिदेखि माथिसम्म के हुने भयो मेरो कटिङ हुने भयो र यति तल चाहिँ के हुने भयो मेरो फिलिङ हुने भयो है। भनेपछि हाम्रो यति डाटा त हाम्रो के थियो क्वेसनमै आएको जस्तो भयो है ठिक छ क्वेसनबाट निकालिहाल्यो। अब हामीले मिड एरिया मेथडबाट गर्ने भएपछि हामीलाई त के चाहियो बी इन्टु डेप्थ त के को मिडको डेप्थ चाहियो नि भनेपछि हाम्रो मिडको डेप्थको लागि हेर त यो दुईटाको एभरेज लिदियो है। यो दुईटाको एभरेज गरेर के आयो हाम्रो यो डेप्थ आयो यो दुईटाको एभरेज गरेर यो डेप्थ आयो यो दुईटाको एभरेज गरेर यो डेप्थ आयो र यो दुईटाको एभरेज गरेर यो डेप्थ आयो है ठिक छ। अब डेप्थ आइसकेपछि त हाम्रो यो फर्मेसन विथ हाम्रो 10 मिटर दिएकै छ क्वेसनले ठिक छ। र यो साइज स्लोप हामीलाई के दिएको छ कटिङमा 1:1 कति 1.5:1 दिएको छ भने हाम्रो फिलिङमा कति दिएको छ 2:1 दिएको छ नि त। भनेपछि हाम्रो एस को भ्यालु कटिङको लागि 1.5 हुने भयो फिलिङको लागि 2 हुने भयो भनेपछि त्यो हामीले युज गरेर यो क्याल्कुलेट पनि गर्न सकिन्छ ठिक छ यो मिड पोर्सनको चाहिँ डाटाहरू लिएर। अब त्यो भएपछि हाम्रो लेन्थ त कति छ त्यही 30 मिटरको छ हाम्रो यो इन्टरसेक्सनमा आएर चाहिँ त्यही हाम्रो 26.84 मिटरमा चाहिँ के हुँदो रहेछ मेरो इन्टरसेक्सनमा कटिङ र फिलिङ चाहिँ इन्टरसेक्सनमा हुँदो रहेछ भनेपछि यसको लेन्थ यति मात्रै भयो र लास्टमा बाँकी भएको फिलिङको लेन्थ 3.16 मात्रै बाँकी भयो है। भनेपछि हाम्रो यो मिड एरिया जति आयो मिड एरिया इन्टु लेन्थ गरेपछि हाम्रो के आयो टोटल भोल्युम आयो है। मिड एरिया इन्टु लेन्थ मिड एरिया इन्टु लेन्थ अब यति पोर्सन हाम्रो कटिङमा थियो त्यही भएर मैले कटिङको टेबलमा लेखिदिएँ ठिक छ। र यो चाहिँ के भयो हाम्रो फिलिङ भयो भनेपछि हाम्रो फिलिङको टेबलमा लेखिदिएँ है। भनेपछि हाम्रो अहिले जुन क्वेसनमा दिएको छ त्यो क्वेसनको प्रोफाइल अनुसार हाम्रो टोटल कटिङ गर्नुपर्ने भोल्युम यति रहेछ र टोटल फिलिङ गर्नुपर्ने भोल्युम चाहिँ यति रहेछ है ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ?
मेरो आवाज त आइरहेको छ नि हैन? नेट त गएको छैन नि। छ सर। भनेपछि यहाँसम्म सबै ठिक छ हैन त? त्यस्तो गाह्रो कुरा केही पनि छैन। जस्ट दुईटा डेप्थको मिन लिएको हो। मिनलाई हामीले त्यही मिड एरिया मेथडबाट गरेर गरेको है। त्यस्तो गाह्रो केही पनि छैन। अब मिड एरिया मेथड यो भयो। त्यस्तै गरी अब यहाँ फेरि मिलाउनु बिर्सेछु। अब मिन एरिया मेथडमा चाहिँ के गर्छ भन्दाखेरि त्यही अघि भर्खर लेखिएको थियो। मिन एरियामा चाहिँ के गरिन्छ, त्यस्तो मिड पोर्सन होइन कि सुरुको र लास्टको एरियाको मिन लिन्छ र त्यो मिनलाई चाहिँ मैले लेन्थले मल्टिप्लाई गरेपछि मेरो क्वान्टिटीहरू आउने भयो है। भनेपछि यो डेप्थहरू भनेको अघिकै कुरा भइहाल्यो हो। यही डेप्थबाट मेरो एरियाहरू सबै आइहाल्छ। ठिक छ। अब एरियाहरू सबै आएपछि हामीले के लिनु पऱ्यो, मिन लिनु पऱ्यो नि त। भनेपछि यसको र यसको दुईटाको मिन यो भयो, यसको र यसको मिन यो भयो, यसको र यसको मिन यो भयो र यसको र यसको मिन यो भयो है। भनेपछि मिन एरिया आयो। मिन एरियालाई मैले लेन्थले मल्टिप्लाई गरेपछि हाम्रो के आयो, त्यही कटिङ र फिलिङको क्वान्टिटीहरू आयो है। भनेपछि यो भनेको मिन एरिया भयो। र अब त्यस्तै गरी अर्को भनेको हाम्रो प्रिज्मोइडल एरिया मेथड छ है। प्रिज्मोइडल एरियामा चाहिँ के गर्छ हामीले, सुरुको एरिया पनि लिन्छ, लास्टको एरिया पनि लिन्छ र बिचको एरिया मिड एरिया पनि लिएर के गरिन्छ, यो फर्मुला युज गरेर निकाल्यो नि त। भनेपछि हाम्रो यो सुरुको पोर्सनको लागि हेर त यो 26 भनेको A1 हुने भयो। ठिक छ। हाम्रो 68 भनेको A2 हुने भयो र दुईटाको यो जुन मिनको डेप्थबाट जुन आएको एरिया छ, ठिक छ, यो जुन मिड पोर्सनको एरिया भयो त्यो हाम्रो 45.415 हुने भयो है। भनेपछि A1 A2 र A मिड गरेपछि हाम्रो ए मिड गरेर लेन्थको भ्यालु यसमा आएपछि हाम्रो के आयो, यो क्वान्टिटी पनि आयो है। त्यस्तै गरी यसमा पनि यो A1 हुने भयो, यो A2 हुने भयो र यो A मिड हुने भयो। त्यही अनुसारले यो आयो। यो पोर्सनमा पनि सेम न, यो पोर्सनमा पनि सेम नै के छ है। ठिक छ। भनेपछि जस्ट तिनवटा मेथड फर्मुला युज गर्ने फरक फरक मेथड हो। त्यसबाट हाम्रो यसरी कटिङ र फिलिङको क्वान्टिटी निकाल्न मिल्छ है। अब त्यही क्वेसनमा अब तिमीहरूलाई प्रिज्मोइडल मेथडबाट गर या मिन एरिया मेथडबाट गर या मिड एरिया मेथडबाट गर भन्यो भने त्यही अनुसारले गर्ने। क्वेसनले केही नि भनेन भने आफूलाई जुन मन लाग्छ त्यहीले गर्दा हुन्छ है, केही फरक पर्दैन। र अब त्यही एउटा झुकिने भनेको चाहिँ त्यही हाम्रो यो जुन छ नि यो मिड पोर्सनको एरिया हो। यो A1 र A2 को मिन होइन कि मिड पोर्सनको चाहिँ एरिया हो। A1 र A2 को मिन भन्नु र यो मिड पोर्सनको एरिया भन्नु फरक छ है। किनकि A1 र A2 को मिन भनेको यो दुईटा एरियाको एभरेज लिएको हो भने हाम्रो यो मिड एरिया चाहिँ कसरी आएको, यो डेप्थलाई चाहिँ एभरेज गरेर आएको एरिया हो है। ठिक छ। त्यही भएर मिड एरिया र मिन एरियामा चाहिँ नझुकिनु। अरू त त्यस्तो झुकिने केही पनि छैन है। केही कन्फ्युजन छ यसमा यहाँसम्म? सर हजुर। हामीले एक्जाममा त्यो ग्राफ पनि बनाउनु पर्छ? पर्दैन त्यो ग्राफ जस्ट बुझाउनलाई बनाएको मैले। यो ग्राफ बनाउनु पर्दैन। हामीलाई चाहिने भनेको यो कटिङ र फिलिङको भोल्युम कति हो त्यो निकाल भन्ने हो। यो ग्राफ बनाइरहन जरुरी चाहिँ छैन है। ल यहाँसम्म केही कन्फ्युजन अरू छ कि के छ? छैन भने कपी गरौँ है। यो ग्राफ चाहिँ त्यही तिमीहरूलाई अलिक क्लियर भ्यू देखाउनलाई मात्रै हो। यो ग्राफ बनाइरहनु पर्दैन एक्जाममा। सर नि एक्जाममा तिनटै मेथडबाट गर्नुपर्ने कि कुनै एउटाबाट गर्ने भन्छ? कुनै एउटा अब क्वेसन एक्जाममा केही पनि भनेन भने एउटा मेथडबाट गर्दा भइहाल्यो। अब कोही एक्जाममा तोक्छ यसरी कि तिनटै मेथडबाट गर भनेर तोक्नु पर्यो। तोकेको छैन भने कुनै पनि एउटा मेथडबाट निकाल्दा हुन्छ।
ल जस्तै अब यही क्वेसनमा हामीले क्वेसनमा त केही भनेको छैन नि त ठिक छ कुन कुन मेथडबाट गरेर केही भनेको छैन भनेपछि मिड एरिया मेथडबाट अनि यति यति क्वान्टिटी आयो भनेपछि हाम्रो कटिङमा यति भोल्युमको कटिङ गर्नुपर्ने रहेछ ल फिलिङमा चाहिँ यति भोल्युमको फिलिङ गर्नुपर्ने रहेछ भनेर लेखेपछि सक्यो है यो तिनटै गर्नुपर्ने आवश्यकता छैन मैले जस्ट अब यो तिमीहरूलाई एकैचोटि एउटै क्वेसन तिनटै मेथडबाट गरेर देखाइदिएको मात्रै हो क्वेसनमा कुनै एउटा मेथडबाट मात्रै गर्ने हो इफ क्वेसनले केही तोकेर यो दुईटा मेथडबाट या तिनटैबाट गर भनेको छैन भने इस्टिमेटिङ मध्ये सबसे सजिलो चाहिँ रोडकै इस्टिमेटिङ हो सजिलै छ छिटै आइहाल्छ मार्क्स पनि राम्रो आउँछ यो रोडको इस्टिमेट पनि दुई टाइपको हुन्छ एउटा भनेको अब अहिले हाम्रो क्वेसनमा नि केही भनेको छैन त्यही भएर हामीले चाहिँ यो प्लेन एरियामा मात्रै गरिरहेको छौँ ठिक छ अब यसपछि चाहिँ हामी त्यही हिल्ली एरियामा चाहिँ ग्राउन्ड स्लोपिङ यो रोड छ नि जुन ठिक छ यो जुन रोडको विथ या ग्राउन्डकै विथ भनौँ ठिक छ यो चाहिँ लगभग एउटै लेभलमा छ भनेर भनेको है अब हिल्ली जोनमा के हुन्छ भन्दाखेरि हिल्लीमा त यसरी यो बाटो यसरी नै आइरहेछ भने पनि के हुन्छ र त हिलमा त हाम्रो भिरपाखा हुन्छ यसरी हुन्छ नि त हाम्रो क्रस सेक्सनमा हेर्दाखेरि पनि ठिक छ यसमा क्रस सेक्सनमा हेर्दा हाम्रो यसरी स्लोप भएर बसेको छ भनेर देखिन्छ है हिलमा चाहिँ ठिक छ त्यसको बारेमा नेक्स्ट क्लासमा पढिहाल्छौँ सर हजुर सर यो चक्रवर्तीको बुकमा सिङ्गल रुम बरन्डावाला एउटा क्वेसन रहेछ अनि त्यो चाहिँ अलि कन्फ्युजिङ लाग्यो सर हेलो हेलो चक्रवर्तीको बुक त्यो सिङ्गल रुम अनि आइरहेछ हजुरको आइरहेछ सर भन न त्यो सिङ्गल रुम बरन्डावाला क्वेसन रहेछ सर एउटा अनि त्यो कन्फ्युजिङ लाग्यो अलि ठिक छ यो क्लास सकेपछि मलाई मेसेज गर नि त त्यता हेरिदिनु हुन्छ सर यहाँसम्म भएको हो कपी गरेर अब यो ग्राफ पनि रफ यसो बनाइहाल न बुझ्न सजिलो हुन्छ सर स्लाइड चेन्ज भएको छैन बत्ती फाइलमा कनेक्ट गर्छु एल सेक्शन वाला ग्राफ आयो सर
त्यसपछि यो टेबल पनि कपी गरौँ। भयो यहाँसम्म? एकैछिन है सर। भयो सर। यो मेन मेथडबाट पनि कपी गर।
भयो यहाँसम्म? भयो सर। छैन भन्नुभएको, अलि सुन्दैन। भयो सर, भयो। प्रिज मोडलको पनि कपी गर। भयो यहाँसम्म? भएको हो भने अब अर्को टाइपको क्वेसन हेरौँ है त। सर एकैछिन भएको छैन। भयो सर। अब यता एउटा अर्को टाइपको क्वेसन हेरौँ है त। अब यसमा चाहिँ मैले तिमीलाई दुईवटा फर्मेट देखाइदिएको छु। अब तिमीलाई क्वेसनमा यसरी दिन पनि सक्छ, यसरी दिन पनि सक्छ भनेको है। ठिक छ। अब यो खासमा 68 चैत्रको क्वेसन हो। अब यसमा अघिको जस्तै सबै कुरा नर्मल छ, तर यहाँ हेर त, यहाँ 60 मिटरमा चाहिँ हाम्रो आरएल अफ ग्राउन्ड भनेर दुईवटा दिएको छ है। ठिक छ। अब यो भनेको त के हेर त, 60 मिटरमा 78.2 पनि छ र 80.04 पनि छ भनेर भनेको छ नि। हो, यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो 60 मिटरमा चाहिँ हाम्रो एउटा भर्टिकल क्लिफ छ भनेर भनेको है। ठिक छ। यहाँ फिगरमा हेर त है, ठ्याक्कै 60 मिटरमा के छ हेर, यहाँसम्म यसरी आइरहेको रहेछ, यहाँबाट एउटा भर्टिकल क्लिफ जस्तो रहेछ, अनि फेरि यहाँबाट यसरी गएको रहेछ है। भनेपछि
यो 60 मिटरमा चाहिँ यसरी एउटा भर्टिकल क्लिफ छ भनेर यो डाटाले चाहिँ यसरी भन्न खोजेको हो है। ठिक छ। अब त्यसपछि हाम्रो फर्मेसन लेभल 20 मिटरमा चाहिँ हाम्रो फर्मेसन लेभल 78.7 रहेछ भनेर दिएको छ। रोडको विथ 12 मिटर भनेर दिएको छ। कटिङ फिलिङमा यति यति रेसियो भनेर दिएको छ र हाम्रो फर्मेसन लाइन जुन रोडको फर्मेसन लाइन छ त्यो चाहिँ राइजिङ ग्रेडियन्ट, अलि अघि ओह्रालो गएको थियो अहिले उकालो गएको रहेछ। यो कन्स्ट्यान्ट ग्रेडियन्ट कन्स्ट्यान्ट फर्मेसन लेभल इज कन्स्ट्यान्ट भनेर पनि दिन सक्छ है। ठिक छ। हाम्रो राइज फल केही भएको छैन, कन्स्ट्यान्ट छ भनेर दिन सक्छ। अब यो केसमा चाहिँ हाम्रो राइजिङ इन 1/100 भनेर दिएको छ है। भनेपछि हाम्रो सरी ल भनेपछि तिमीहरूले क्वेसन यसरी पनि दिन सक्छ, या अब अर्को फर्मेट भनेको यो तलतिरको हो है। ठिक छ। अब यो फर्मेटमा चाहिँ हेर त यसरी टेबलमा नदिकन हाम्रो डिस्टेन्स भनेर 20, 40, 60, 80 यसरी दिन सक्छ। अनि आरएल भनेर यसरी यो फर्मेटमा, र हाम्रो फर्मेसन ग्रेडियन्ट चाहिँ 20 मिटरमा यो सुरुकोमा चाहिँ 78.7 छ, त्यसपछि चाहिँ अपवर्ड ग्रेडियन्ट 1:100 भनेर। ठिक छ। त्यही भएर हामीलाई यसरी टेबुलर फर्ममा पनि दिन सक्छ, या यसरी हाम्रो यो टाइपमा पनि दिन सक्छ है क्वेसन। यसले भन्न खोजेको दुईटैको कुरा एउटै नै हो। ठिक छ। अब यो भइसकेपछि त्यही अघिकै जस्तै हाम्रो डिस्टेन्सहरू सबै छँदैछ, आरएल ग्राउन्ड पोइन्ट छँदैछ, हाम्रो फर्मेसन लेभल कति छ सुरुको 78.7 भनेको छ, र त्यसपछि अपवर्ड इन्क्रिजिङ भनेको छ नि। होला अपवर्ड इन्क्रिजिङ भनेपछि 1 मिटरमा 1 मिटर मेरो भर्टिकल गएको छ, 100 मिटर होरिजोनल गएको छ भने 1 मिटर मेरो भर्टिकल चाहिँ अपवर्ड गएको छ भन्नुको मिनिङ। अब हाम्रो अहिले डिस्टेन्स त कति कति छ हेर त 20 मिटरमा छ नि त। भनेपछि हाम्रो 100 मिटरमा 1 मिटर भर्टिकल जान्छ भने हाम्रो 20 मिटरमा कति हुने भयो, त्यही 20/100 भनेपछि 0.2 हुने भयो है। भनेपछि यसमा पनि कति हुने भयो, यहाँ 78.7 छ सुरुमा, त्यसपछि 0.2 0.2 प्रत्येक हाम्रो 20 मिटरमा 0.2 0.2 मिटरले ग्रेडियन्ट चाहिँ हाम्रो अपवर्ड गइरहने भयो है। भनेपछि हाम्रो फर्मेसन लेभल के भयो, सुरुमा 78.7 भयो, त्यसपछि 0.2 थप्यो, 0.2 थप्यो, 0.2 थप्यो, त्यही अनुसारले हाम्रो कन्स्ट्यान्ट 0.2 थपिँदै हाम्रो 20 मिटरमा चाहिँ गएको छ है। अब यो 60 मिटरकोमा चाहिँ के छ हेर त, अब यो 60 मिटरमा त एउटै पोर्सन हो नि त, हाम्रो यो त 60 मिटरको पोइन्ट त एउटै हो नि त, त्यही भएर यहाँ चाहिँ एउटै भएको छ। ठिक छ। अरूमा चाहिँ हाम्रो त्यही 0.2 ले हाम्रो बढ्दै गएको छ है। अब यति भइसकेपछि हाम्रो अब डेप्थ अफ कटिङ या फिलिङ कति आयो भन्दाखेरि यो पोर्सनमा हाम्रो के भयो, फिलिङ भयो, यो पोर्सनमा हाम्रो कटिङ भयो, र फेरि यो पोर्सनमा के भयो, हाम्रो फिलिङ भयो है। भनेपछि त्यही हाम्रो फर्मेसन लेभलबाट आरएल घटाएपछि जुन आउँछ यो भनेको हाम्रो यो 20 मिटरमा चाहिँ कति 0.96 को हाम्रो फिलिङ गर्नुपर्ने रहेछ। त्यसपछि 40 मिटरमा मेरो 1.1 को फिलिङ गर्नुपर्ने रहेछ, 60 मिटरमा 0.9 को गर्नुपर्ने रहेछ। अब फेरि यहाँ हाम्रो 60 मिटरमा त के छ, यहाँ 0.9 फिलिङ गर्नुपर्ने छ, फेरि माथि चाहिँ कति गर्नुपर्ने छ 1.3 मिटर चाहिँ कटिङ गर्नुपर्ने छ है। त्यही अनुसारले 80मा पनि मेरो 0.95, यता 100मा पनि त्यही अनुसारले आयो, यतातिर पनि त्यही अनुसारले आयो है। र अब हेर त यो केसमा पनि अब यो त हाम्रो इन्टरसेक्सन भएको भनेको त 60 मिटरमै छ, त्यही भएर यसको लागि केही लफडा भएन। तर यहाँ चाहिँ के छ हेर त, हाम्रो 100 मिटरदेखि 120 मिटरमा फेरि के छ हेर त, बिचमा इन्टरसेक्सन भएको छ नि त। भनेपछि यो बिचमा इन्टरसेक्सन कहाँ हुन्छ त्यो पनि निकाल्नु पर्यो। ठिक छ। अब त्यसको लागि फेरि के गर्ने हो, त्यही अघिको जस्तै सिमिलर ट्रायङ्गल युज गरेर x डिभाइड बाई, अब यसको हाइट कति छ, x डिभाइड बाई 0.75 इक्वल्स टु हाम्रो डिस्टेन्स 20 छ भनेपछि 20 माइनस x डिभाइड बाई 0.1 गरेर के हुन्छ मेरो, यो ठ्याक्कै इन्टरसेक्सन कति मिटरमा आएको हो त्यो x को भ्यालु पनि निकाल्न सकिन्छ है। ठिक छ। ल अब त्यहाँसम्म भइसकेपछि अब यसलाई मैले मिड एरिया मेथडबाट गरिदिएँ। ठिक छ। अब यो डाटा हामीलाई पहिला आएको कुरा भइहाल्यो। ठिक छ। अब यसबाट चाहिँ हामीले दुईटाको मिन निकालेको र त्यही अनुसारले मिड एरियाको फर्मुला लाएर गरेको है। अब यहाँ के छ भन्दाखेरि हेर त, यो भर्टिकल क्लिफ भएको ठाउँमा चाहिँ हेर त ठ्याक्कै यसैमा फिलिङ पनि छ, यसैमा कटिङ पनि छ नि त, यसरी एउटै पोइन्टमा। ठिक छ। त्यही भएर के गरिदियो भन्दाखेरि चाहिँ मेरो यहाँ 20 देखि 40, 40 देखि 60 सम्म एउटा डाटा आउने भयो। ठिक छ। अब यहाँ हामीले यही डाटा अनुसारै फिलअप गर्दै गयो भने पनि ठिक छ। अब 20 देखि 40 सम्म 20 मिटर, 40 देखि 60 सम्म 20 मिटर हुने भयो। अब 60 त कति हुन्छ, हाम्रो लेन्थ त 0 हुन्छ नि त। यो 60 देखि 60 को बिचमा त कुनै भोल्युम त आएको हुँदैन नि त। ठिक छ। त्यही भएर यहाँ लेन्थ 0 भएर यहाँ 0 लेखिदिँदा पनि केही फरक पर्दैन, या मैले अब त्यसको यहाँ राखेको केही त्यसको सिग्निफिकेन्ट मिनिङ छैन, त्यही भएर मैले यसलाई चाहिँ ड्यास ड्यास राखिदिएको है। भनेपछि यहाँसम्म हाम्रो त्यही फिलिङ पोर्सन कति आउँछ, कटिङ पोर्सन कति आउँछ त्यही निकाल्यो। यहाँ ठिकै उल्टो भएछ त।
यो चाहिँ नेगेटिभमा हो यो चाहिँ हाम्रो फिलिङ पोर्सन हो है भनेपछि त्यही फिलिङलाई पोजिटिभ देखाइदिएको मैले कटिङलाई नेगेटिभ देखाइदिएको त्यही अनुसारले हाम्रो दुईटाको मिनहरू लिएपछि हाम्रो मिन डेप्थहरू आइहाल्यो मिन डेप्थ आएपछि त्यही मिडको एरियाको फर्मुला आयो मिडको एरिया फर्मुला आएपछि लेन्थले मल्टिप्लाई गरेपछि हाम्रो कटिङ र फिलिङको क्वान्टिटी आयो है यसरी ठिक छ अब यसमा त्यही यो नयाँ कुरा भनेको चाहिँ यो भर्टिकल क्लिफको नयाँ कुरा छ है ठिक छ भर्टिकल क्लिफको कुरा भयो त्यही भएर भर्टिकल क्लिफ आएको बेलामा नझुकिनु र अब हाम्रो अर्को भनेको यो हाम्रो फर्मेट चाहिँ यसरी फर्मेटमा पनि दिन सक्छ के हो कसो हो भनेर नातिकन गर्दाखेरि केही फरक पर्दैन है ठिक छ नयाँ कुरा भनेको चाहिँ यही हाम्रो भर्टिकल क्लिफ आएको कुरा भयो ठिक छ यसमा केही कन्फ्युजन छ छैन भने कपी गरौँ है त यहाँसम्म भएको छैन सर
भयो सर। भयो यहाँसम्म?
सर हजुर त्यो 80 र 100 को मिन डेप्थ छ नि 0.95 र 0.75 को हजुर त्यो -1.325 हुन्न होला के देखेछ त .85 हुन्छ हैन त्यसपछि यताको क्याल्कुलेसन पनि बिग्रियो होला है यो करेक्ट गर है अहिलेको माइनस प्लसले यो सबै बिगारे जस्तो छ है मलाई त s को भ्यालु कटिङको लागि 1 राख्नु पर्यो फिलिङको लागि 2 राख्नु पर्यो है त्यहाँ अघि मैले माइनस प्लस लेख्नु उल्टो गरेर यो डाटा चाहिँ रङ लेखेको जस्तो लाग्यो ठिकै छ यो फर्मुलाहरू भएपछि यो क्याल्कुलेट गर्न त सकिहालिन्छ है ठिकै छ त्यो पछि कम्प्लिट गरौँ ल अब यो थोरै पोर्सन चाहिँ यो हेरिहालौँ है त अब अघि हामीले इन्डिभिजुअली दुईटा पोर्सन लिएर गरिरहेको थियौँ है अब सपोज हाम्रो त्यही नम्बर अफ एरियाहरू छ अरे जसको स्पेसिङ चाहिँ के छ अरे हेरेर त कन्स्ट्यान्ट डिस्टेन्स अरे है कमन डिस्टेन्स छ भनेर भनेको छ है अब यसमा 20 मिटर थियो अब यहाँ 17.65 यताउता गरेपछि फरक परेको थियो र कटिङ र फिलिङ गरेर पनि फरक परिरहेको थियो सपोज सबै कटिङ छ या फिलिङ छ र कमन डिस्टेन्समा छ भने ठिक छ सबै कमन डिस्टेन्समा छ भनेर त सुरुको पोर्सनको लागि मैले भोल्युम निकाल्न खोजेँ भने ठिक छ ट्र्यापेजोइड मेथडबाट गर्न खोजेँ भने ट्र्यापेजोइड भनेको मेरो मिन मेथड भयो प्रिज्मोइडल भनेको मेरो अर्को मेथड भइहाल्यो है ल ट्र्यापेजोइड मेथडबाट मैले गर्न खोजेँ भने के हुन्छ है दुईटा एरियाको एभरेज इन्टु एल गर्ने त हो नि हैन यो a1 + a2 डिभाइड बाइ 2 इन्टु एल भइहाल्यो त्यस्तै गरी सेकेन्ड र थर्डको पनि यो हुन्छ थर्ड र फोर्थको पनि हुन्छ त्यस्तै गरी एन नम्बरको छ भने के हुने भयो मेरो लास्ट पोर्सनको लागि an-1 + an को एभरेज इन्टु एल गरेर आउने भयो भनेपछि मैले टोटल भोल्युम एकैचोटि सिधै निकाल्न खोजेँ भने के हुँदो रहेछ हेर त है हाम्रो यो फर्स्टको र लास्टको चाहिँ रिपिट हुँदैन तर हेर त
A2 A2 भनेर रिपिट भयो, A3 A3 भनेर रिपिट भयो, त्यस्तै अर्को A4 A4 A5 A5 भनेर रिपिट हुन्थ्यो नि। हो भनेपछि हाम्रो टोटल भोल्युम एकैचोटि यसरी कन्स्ट्यान्ट लेन्थको छ र हामीले एकैचोटि निकाल्नको लागि चाहिँ सुरुको र लास्टको एरिया चाहिँ मैले केही पनि नगर्ने र बिचको एरिया त के छ मेरो सबै रिपिट भइरहेको छ नि त। भनेपछि बिचको एरियालाई चाहिँ 2 टाइम्स रिमेनिङ एरिया गरेर इन्टु L/2 गऱ्यो भने के हुन्छ मेरो सिधै टोटल भोल्युम आउँछ भनेर भनेको है। ठिक छ, यो चाहिँ केबाट भयो ट्र्यापेजोइडल मेथड भयो है। त्यस्तै गरी अर्को प्रिज्मोइडल मेथडबाट पनि सेम कन्सेप्ट। ठिक छ, त्यही अब नम्बरहरू छ तिनीहरूको कमन डिस्टेन्स L नै छ भने ठिक छ। अब हामीले त्यही A1 र A1 A2 र अनि हाम्रो यो दुईटाकोबाट हामीले AM गरेर एमिड गरेर हामीले त्यही अनुसारले ट्र्यापेजोइडको फर्मुला लेखेको थियो नि। अब यसमा चाहिँ के छ भन्दाखेरि A1 A2 A3 A4 A5 त्यही अनुसारले छ। ठिक छ, अब हाम्रो सबैको डिस्टेन्स यो ठ्याक्कै के छ यो त L/2 L/2 मा हुने भयो, सरी यो टोटल LL डिस्टेन्समा हुने भयो नि। ठिक छ, भनेपछि मैले अब यो A1 र A2 को दुईटाको मिडको एरियालाई मैले AM मानेको जस्तै। ठिक छ, अब यसको केसमा मैले यो फर्स्ट एरिया यो सेकेन्ड एरिया र यो दुईटाको बिचको एरिया चाहिँ मैले यो जुन AM मानेको छ यो AM लाई चाहिँ मैले A2 मान्न मिल्छ कि मिलेन। ठिक छ, ठ्याक्कै यो दुईटाको बिचको एरिया नै हो हाम्रो A2 भनेको। भनेपछि मेरो यो टोटल डिस्टेन्स चाहिँ 2L हुने भयो। ठिक छ, अघिको A1 अहिलेको नि A1 नै हुने भयो, अघिको A2 अहिलेको A3 हुने भयो र अघिको मिडको एरिया चाहिँ के हुने भयो मेरो A2 हुने भयो है। ठिक छ, यो कन्सेप्टबाट हेऱ्यो भने मेरो के हुने भयो र त्यही भोल्युम बिट्विन A1 एन्ड A3 भनेको कसरी आउने भयो त्यही A1 प्लस A3 प्लस अनि A मिडलाई हामीले 4 टाइम्सले मल्टिप्लाई गरेको थियो नि यो प्रिज्मोइडलको फर्मुलामा। हो अब यसमा चाहिँ के भयो मेरो A2 भनेको A मिड जस्तो हुने भयो। भनेपछि यो फर्मुला आयो र हाम्रो A1 देखि A3 सम्मको टोटल डिस्टेन्स भनेको 2L हुने भयो। भनेपछि 2L/6 हुने भयो है। त्यसै गरी A3 र A5 को बिचमाको लागि हाम्रो A4 भयो भनेपछि सुरुको लास्टको अनि मिडलाई चाहिँ हाम्रो A4 भयो भनेपछि त्यही अनुसारले आयो, यो पनि त्यही अनुसारले आयो। ठिक छ, भनेपछि मैले यसलाई सबैलाई एकचोटि कमन बनायो भने के भयो र त्यही मेरो यो फर्स्टको र लास्टको एरिया चाहिँ मेरो एकचोटि मात्रै आएको छ, त्यही भएर A फर्स्ट र A लास्ट भयो। ठिक छ, र जति पनि हेर त्यही हाम्रो यो A3 दुईचोटि आएको छ, A5 दुईचोटि आएको छ। ठिक छ, यसरी अड एरियाहरू चाहिँ मेरो के भएको छ हेर त्यही दुईचोटि रिपिट भएको छ र इभन चाहिँ के छ हेर त्यही A2 4 टाइम्स भयो, A4 4 टाइम्स भयो, A6 4 टाइम्स भयो। भनेपछि मेरो इभन एरियाहरू चाहिँ कतिचोटि आइरहेछ 4 चोटि आइरहेको छ नि त। भनेपछि मेरो यो प्रिज्मोइडलबाट मैले सबैको एकैचोटि गर्न खोजेँ भने मेरो टोटल भोल्युमको के आउने भयो मेरो A फर्स्ट र A लास्ट एकचोटि मात्रै हुने भयो र अड एरिया मेरो दुईचोटि हुने भयो र इभन एरिया चाहिँ मेरो 4 चोटि हुने भयो इन्टु 2L/6 को काटेपछि हाम्रो L/3 आइहाल्यो है। भनेपछि हाम्रो यसरी कमन एउटा कन्स्ट्यान्ट डिस्टेन्समा छ र सबै कटिङ या सबै फिलिङमा एउटै टाइपको छ भने यसरी सिधै कमनली हाम्रो यसरी टोटल भोल्युम पनि निकाल्न मिल्छ भनेर भनेको है। अब यो रुललाई चाहिँ हाम्रो त्यही सिम्पसन्स रुल पनि भन्छ है। अब यसको लागि के छ भन्दाखेरि हाम्रो नम्बर अफ सेक्सन चाहिँ के हुनु पर्यो अड हुनु पर्यो है, इभन भयो भने हुँदैन। ठिक छ, सपोज हाम्रो 4 मात्रै छ भने त के हुन्छ र त्यही यति माथि पोर्सनको लागि के हुने भयो A1 र A2 सुरुको र लास्टको A2 मिड हुने भयो र फेरि तलको गर्न खोज्यो भने त के छ हेर त्यही दुईटा मात्रै छ नि त, हाम्रो अर्को एउटा एक्स्ट्रा पोर्सन पनि चाहिएको थियो नि त। हो त्यही भएर हाम्रो नम्बर चाहिँ कति हुनु पर्यो अड नम्बर चाहिँ हुनु भयो है, इभन नम्बर भएर चाहिँ मिल्दैन। अब इभन नम्बर आइहाल्यो र त्यसमा पनि यही गर भन्यो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो हुने जतिको त भइहाल्यो। अब त्यसपछि यो A3 A4 A5 हुनु पर्थ्यो नि। हो यो नभएको केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ A3 र A4 को के गर्नु पर्यो यो दुईटाको चाहिँ मिड लिनुपर्छ है। ठिक छ, यो दुईटाको मिड लिएर अनि यो अब मिड आइसकेपछि त अघि ठ्याक्कै योभन्दा अगाडि जुन हामीले प्रिज्मोइडलमा गरेको थियो ठ्याक्कै त्यही केस भइहाल्यो। अब यसमा चाहिँ त्यही अनुसारले छुट्टै फर्मुला लगाइदिनुपर्छ है। यसमा चाहिँ नम्बर अफ इभन भयो भने चाहिँ हाम्रो लास्टको पोर्सनको चाहिँ अलिक बेग्लै गर्नुपर्छ, यसरी सिधै फर्मुला आएर चाहिँ आउँदैन भनेर भन्न खोजेको है। ठिक छ, यसमा केही कन्फ्युजन छ भने भन, नत्र यति सारेर ठिकै छ। आजको लागि यति नै गरौँ। त्यही नेक्स्ट क्लासदेखि चाहिँ हामी त्यही यो तिमीहरूलाई कपी गर्ने मेटेरियल चाहिँ म अगाडि नै प्रोभाइड गर्छु।
अनि क्लासमा चाहिँ त्यही मेटेरियलहरू रेडी भएर अनि क्लास चाहिँ अलिक छिटो छिटो लानुपर्ने हुन्छ है। यो चाहिँ स्क्रिनसट गरेर कपी गर्नलाई राख है त। स्क्रिनसट भएको हो सबैको? म यो मेटेरियल पनि अपलोड गरिदिइहाल्छु।